सर्वदृष्टिप्रहरणाय यसद्धर्मं देशयत् अनुकम्पमवादाय तन्नमस्यामि गौतमं, जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूको चरणमा वन्दना। सर्वप्रथम महान कृपालु शास्त्र शाक्यमुनि गौतम बुद्ध तथा समस्त शरण्य एवं मेरो मूल गुरु लगायत सबै मेरो गुरुजनहरूको चरणमा वन्दना चढाउँदै यस नेपाल बौद्ध परिचय समाज द्वारा आयोजित अनि एनबीटीभी मार्फत हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध परिचय समाजका निर्देशक घिसिङ युचोको तर्फबाट र एनबीटीभीका सम्पूर्ण टिमहरूको तर्फबाट यहाँहरू सबैलाई फेरि हृदयदेखि नमस्कार टासिदेले व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ हामी बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्ने त्यसको अनि 14औं प्रश्नमा हामी पुगेका छौँ। 84 पेज नम्बर चाहिँ 84 मा। अब अस्ति गत हप्तामा भनौँ त्यसमा चाहिँ हामी के श्रवण अथवा के अध्ययन गर्यो भन्दाखेरि यदि त्रिरत्नमा हामीलाई रक्षा गर्ने शक्ति विद्यमान छ भने हामी अझै पनि दुःखमै रुमालिनुको कारण के होला भनेर, त्रिरत्नमा त्यस्तो ज्ञान गुण शक्ति बल त्यस्तो छ भनेदेखि हामी अझै पनि किन दुःख भोगिरहेको भनेर भन्दाखेरि अनि त्यसको उत्तरमा के आयो भने मार्ग दर्शन देखाउने अथवा मुक्तिको मार्ग देखाउने भने त्यसको कार्यहरू सबै अनि बुद्ध गौतम बुद्ध उहाँले तथागत गौतम बुद्ध भनौँ उहाँले गर्नुभएको छ। तर पनि त्यसमा जाने हामी प्राणी स्वयंले अनि त्रिरत्नको प्रति शरणगमन अटुट शरणगमन नभएको अनि अटुट 100% विश्वास त्यस्तो नभएको कारणले भनेर हामी स्वयंलाई पुग्नुपर्ने साधन त्यस्तो नपुगेको कारणले गर्दाखेरि बाहिरीमा अनि बुद्धले जे उहाँले मार्गदर्शनहरू जे गरे तापनि आफू स्वयंमा हुनुपर्ने त्यस्तो नभएको कारणले गर्दा हामी दुःख भोगिरहेको हो भनेर यसरी भन्नुभएको छ। र त्यो सँगसँगै अनि दुःख सुख भने सबै प्रतीत समुत्पाद हो। दुःख भने चाहिँ कि हेतु र प्रत्ययद्वारा उत्पन्न भएको, कसैले बनाउने भन्ने त्यस्तो सृष्टिकर्ता भन्ने त्यस्तो छैन। त्यसको कारणले आफू स्वयंले यदि दुःख चाहिँदैन भने त्यसको कारण के हो बुझेर त्यो त्याग्नुपर्छ। सुख चाहिने इच्छा छ भने सुखको कारण के हो त्यो बुझेर त्यसमा लाग्नुपर्छ भनेर प्रतीति समुत्पाद दुःख सुख सबै अरूलाई भर परेर उत्पन्न हुन्छ भनेर यसरी भन्नुभएको छ। त्यसको कारणले त्यो गत हप्तामा चाहिँ बाहिरी अनि बुद्ध त्रिरत्न बलशाली जति भए तापनि हामीलाई पुग्नुपर्ने साधन त्यस्तो नभएको कारणले नपुगेको कारणले दुःख भोगिरहनु अवस्था त्यस्तो भएको हो भनेको। अब त्यसपछि आजको यो अब यसमा चाहिँ प्रश्न त्रिरत्नले हामीलाई रक्षा गर्नुहुन्छ भने ती तीन मध्ये बुद्धले हामीलाई कसरी रक्षा गर्नुहुन्छ भने यो अब हामीले राम्रो बुझ्नुपर्छ त। बुद्धले हामीलाई कसरी रक्षा गर्नुहुन्छ, धर्मले हामीलाई कसरी रक्षा गर्नुहुन्छ, सङ्घले हामीलाई कसरी रक्षा गर्नुहुन्छ भनेर त्यो चाहिँ राम्रो बुझ्नुपर्छ। त्यो नबुझ्यो भनेदेखि हामी त्रिरत्नको शरणमा कसरी जाने भने त्यो जाने विधि पनि हामीलाई थाहा हुँदैन है। त्यसो कारणले बुद्ध रत्नले हामीले कसरी शरणमा जाने, धर्मरत्नले हामी कसरी शरणमा जाने, सङ्घ रत्नले हामी कसरी शरणमा जाने भने त्यसको विषयमा ज्ञात हुँदैन। जस्तै कि हामी केही रोग त्यस्तो लाग्ने बेलामा चाहिँ अस्पतालतिर जाँदाखेरि डक्टरले हामीले के गर्नुपर्ने अनि नर्सहरूले हामीले के गर्नुपर्ने है त्यो सबै हामी बुझ्नुपर्छ नि त। हो त्यही जस्तो गरेर यो पनि बुझ्नुपर्ने एकदमै हामी महत्त्वपूर्ण हो। हामी बौद्ध हो, बुद्धको अनुयायी बौद्धलम्बी हुन् भन्ने हामी व्यक्तिहरूले अनि त्रिरत्नको शरणमा कसरी जानुपर्छ भन्ने त्यसको विषयमा राम्ररी ज्ञात हुनुपर्छ। त्यो चाहिँ एकदमै आधारभूत हो यो। अनि त्यसपछि बिस्तारै बिस्तारै महायानको शरणगमन आउँछ, तन्त्रयानको शरणगमनहरू हुन्छ है। हो अब त्यसमा त्रिरत्नले हामीलाई रक्षा गर्नुहुन्छ भने ती तीन मध्ये बुद्धले हामीलाई कसरी रक्षा गर्नुहुन्छ त्यसको उत्तरमा
यस प्रश्नको उत्तर विस्तारमा वर्णन गर्न भए पनि यहाँ सार अर्थ मात्रै भन्ने हो भने, उदाहरणको लागि रोगीहरू रोगले ग्रसित भएर चिकित्सक अथवा डाक्टर कहाँ जाँदा चिकित्सकद्वारा रोगीको रक्षा गर्ने तरिका चाहिँ चिकित्सकले बिरामीलाई रोगबाट मुक्त हुने उपाय स्वरूप औषधि दिएर औषधि खान लगाई रोगबाट रक्षा गरेको जस्तै भगवान बुद्धले पनि यसरी भन्नुभएको छ भनेर। अनि अब यहाँ उदाहरण पहिला दिनुभएछ है। जस्तै हामी रोगले ग्रसित भएर रोग लागेर अनि अस्पतालमा जाने बेलामा डाक्टरले के गर्नुहुन्छ? डाक्टरको कर्तव्य के हो त भन्दाखेरि, डाक्टरको कर्तव्य भनेको त्यो रोगीको रोग के लागेको छ, त्यसले के रोग लागेको छ, के बिमार भएको छ, त्यो जाँचद्वारा चाहिँ उहाँले थाहा हुनुपर्छ। पहिला त्यो जाँचद्वारा चाहिँ थाहा भएर अनि त्यसपछि त्यो बिमारबाट त्यो रोगबाट कसरी मुक्ति हुनुपर्छ, कसरी त्यो रोगबाट अनि निको हुनुपर्ने रहेछ भनेर त्यसको मार्ग उपाय भने चाहिँ डाक्टरले देखाउनुहुन्छ। जस्तै कि अब यो चाहिँ औषधि खाएर निको हुन सक्दो रहेछ भने तिमीले यो औषधि यसरी यसरी खानुपर्छ भनेर 5 दिन, 1 हप्ता, महिनाभरि हो त्यसरी लिनुपर्ने रहेछ भनेर उहाँले यसरी भन्नुहुन्छ। यदि औषधि मात्रले नपुगेर अनि सर्जरी गर्नुपर्ने, अपरेसन गर्नुपर्ने त्यस्तो छ भनेदेखि उहाँले सल्लाह दिनुहुन्छ कि तिम्रो रोग यस्तो हो, त्यो निको हुनको लागि चाहिँ अपरेसन गर्नुपर्छ भनेर उहाँले यसरी अनि मार्गदर्शन गर्नुहुन्छ नि त। त्यही जस्तो गरेर अनि बुद्ध रत्नले हामीलाई कसरी रक्षा गर्छ, कसरी हामीलाई उद्धार गर्छ भनेदेखि सर्व प्राणीहरूको मनको अनि रोग भनौँ है, मनको रोग भने त्यो चाहिँ क्लेश र अनि क्लेश अनि त्यसै गरेर कर्म, त्यसै गरेर आवरणहरू छन् हो, तिनीहरूबाट चाहिँ अनि रोग यसरी यसरी आउँछ, दुःख यस्तो यस्तो भोग्नुपर्छ। त्यसको कारणले त्यो दुःखले हटाउनको लागि चाहिँ दुःख हुने, दुःख दिने जुन रोग जुन छ, बिमारी जुन छ हो, त्यसले चाहिँ यो मार्गद्वारा चाहिँ तिमीले अभ्यास गर्यो भनेदेखि अनि रोग, मनको रोग निको हुन सक्छ भनेर त्रिरत्नमध्ये बुद्ध रत्नले चाहिँ मार्गदर्शन गरेर चाहिँ हामीलाई उद्धार गर्नुहुन्छ। मार्गदर्शन गरेर, उपाय देखाएर उहाँले हामीलाई रक्षा गर्नुहुन्छ। जस्तै भगवान बुद्धले पनि यसरी भन्नुभएको छ। अब यहाँ चाहिँ नैवच संक्रमते हेयन्येषु स्वाधिघम सद्धर्मत देशनाय विमोचयन्ती भनेर, अर्थात् वस्त्रबाट फोहोर हटाएको जस्तो जलद्वारा पापहरूलाई धुन सकिँदैन भनेर यसरी भन्नुभएछ बुद्धले। वस्त्रबाट फोहोर हटाएको जस्तो भनेर, जस्तै हामीले लगाएको वस्त्रले फोहोर लाग्छ नि त, त्यस्तो मैला त्यस्तो हुने बेलामा चाहिँ पानीमा धोएर त्यो मैला फोहोर चाहिँ हामीले हटाउन सक्छ नि त, हटाउने गर्छ। त्यही जस्तो गरेर जलद्वारा पापहरूलाई धुन सकिँदैन भनेको। जलद्वारा पापहरूले धुन सकिँदैन भन्दाखेरि आफूले गरेको कुकर्म जुन छ त्यो चाहिँ जिउ नुहाएर अब म पाप देशना गर्छु भने त्यस्तो गर्न सक्दैन भनेको। शरीरबाट मैला हटाए झैँ बुद्धद्वारा आफ्नो हातले प्राणीको दुःखहरू निवारण गर्न सक्दैन भनेर। शरीरबाट मैला हामी केही दिन ननुहायो भनेदेखि शरीरमा अनि गन्ध हुन्छ, मैला हुन्छ। त्यो मैलाहरू पानीमा हामी स्नान गरेर चाहिँ हटाउन सक्छ नि त। तर अनि जुन प्राणीले कुकर्म गरेर त्यो कुकर्मद्वारा पाएको दुःख जुन छ त्यो दुःखलाई बुद्धहरूले अनि हातले यसरी हटाउन सक्दैन भनेको है। थुनम्तिको छुई मिठुसिङ भन्यो, बुद्धहरूले प्राणीहरूले गरेको पाप कर्म चाहिँ जलद्वारा अनि धुन सक्दैन, हटाउन सक्दैन। बुद्धहरूले प्राणीहरूले गरेको पाप कर्मद्वारा अनि पाएको जुन दुःख जुन छ त्यसलाई हातले यसरी हटाउन सक्दैनन् भनेको है, सक्दैनन्। बुद्धहरूद्वारा आफ्नो ज्ञान पनि अरूमा सर्न मिल्दैन भनेर
बुद्धहरूको मनमा भएको जुन ज्ञान गुण शक्ति जुन छ तिनीहरू म आफा प्राणीहरूले दिन्छु भनेर हातले यसरी लिएर म तपाईँको मनमा दिन्छु भने यसरी सार्न पनि मिल्दैन भनेको है। बुद्धहरूले सर्व प्राणीहरूमा करुणा छ, माया दया छ, तर पनि प्राणीहरूले गरेको पाप कर्म हातले पानीले धुलाउन सक्दैन। प्राणीहरूले गरेको पाप कर्मद्वारा पाएको दुःख पनि हातले हटाउन सक्दैन र आफूले आफ्नो मनमा भएको ज्ञान गुणहरू पनि अरूलाई सर्न मिल्दैन भनेको। यदि त्यस्तो हो भने अनि बुद्धहरू सबै प्राणीहरूमा माया दया छैन कि, त्यस्तो किन गर्न नसकेको के अरे माया दया छैन कि? यदि माया दया छ भनेदेखि बुद्धहरूले प्राणीहरूको अनि उद्धार, प्राणीहरूले कसरी फाइदा, प्राणीहरूको कल्याण कसरी गर्नुहुन्छ भन्दाखेरि चौथोमा चाहिँ किन्तु सद्धर्मताको देशनद्वारा सत्व प्राणीलाई दुःखबाट मुक्त गर्न सकिन्छ भनेर। प्राणीहरूप्रति माया दया छ, तर पनि हातले पाप कर्म हटाउन, पानीले पाप कर्म हटाउन सक्दैन, हातले दुःख हटाउन सक्दैन, आफ्नो मनमा भएको ज्ञान गुण सार्न सक्दैन। तर पनि बुद्धले प्राणीहरूलाई कसरी उद्धार गर्छ, कसरी रक्षा गर्छ भन्दाखेरि उहाँले धर्म देशना गरेर, मार्गदर्शन गरेर, उपायहरू दिएर चाहिँ अनि उहाँले प्राणीहरूको कल्याण गर्छ अथवा प्राणीहरूको रक्षा गर्छ भने त्यो है। तिमीहरूको सोचमा यस्तो यस्तो सोच छ, त्यो सोच चाहिँ नराम्रो सोच हो। यदि दुःख चाहिँदैन भने त्यो सोचले हटाउनुपर्छ। त्यो सोच हटाउनको लागि मार्ग यस्तो यस्तो छ भनेर उहाँले पञ्चमार्ग देखाउनु भएको छ, त्रिशिक्षा देखाउनु भएको छ, 37 बोधि पक्षी अनि मार्गहरू देखाएको छ, त्यो भित्र आर्य अष्टाङ्गिक मार्गहरू पनि छ हो। अनि हो त्यसको कारणले त्यस्तो मार्ग दिएर चाहिँ देखाएर अनि मोक्षको बाटोमा अनि लान सकिन्छ भनेर यो बुझ्नुपर्छ त हामीले। बुद्धले हामीले कसरी अनि रक्षा गर्छ भन्दाखेरि उहाँले मार्गदर्शन दिएर हामीलाई बचाउने हो है। तपाईहरूले गरेको के अरे प्राणीहरूले गरेको पाप कर्म म दुन्छु भनेर उहाँले दुन्ने त्यस्तो छैन। त्यसको कारणले मात्र उहाँले मार्गदर्शन दिएर हटाउन सक्छ। अघि भने जस्तै मैले तिमीहरूलाई मुक्तिको मार्ग देखाएको छ, मुक्ति आफैमा अनि भर पर्छ भने त्यो जस्तै हो। किन्तु सद्धर्मताको देशनद्वारा सत्व प्राणीलाई दुःखबाट मुक्त गर्न सकिन्छ भन्ने र मैले तिमीलाई यहाँ रहेछ, मैले तिमीलाई मोक्षको मार्ग देखाउन सक्छु, परन्तु मोक्ष तिमी स्वयंमा भर पर्दछ भनी बुझ्नु भनेर बुद्ध स्वयंले यसरी भन्नुभएछ। मुक्ति प्राप्त गर्ने नगर्ने भने त्यो आफै बुझ्नुपर्छ भने त्यो भनी आज्ञा गर्नुभए चाहिँ खास रूपमा रक्षा गर्ने तरिका चाहिँ हामी दुःखले ग्रसित हुने मूल हेतु प्रत्यय भनेको आफू मनको वशमा पर्नु, मन क्लेशको वशमा पर्नु, राग र द्वेष पनि खास गरी आत्मग्रहको वशमा परि अनेक प्रकारको कुकर्महरू गरेपछि त्यसबाट दुःख उत्पन्न हुन्छ। त्यसो भएको हुनाले यदि दुःख नचाहने हो भने दुःखको हेतुलाई जाँचेर त्यसलाई नाश गर्नुपर्दछ। शास्त्रले हामीलाई दुःखको स्वभाव र त्यसको हेतु के हुन् र त्यसलाई नाश गर्ने उपाय स्वरूप अनेक प्रकारको उपाय मार्गहरू विस्तारमा वर्णन गर्नुभएको छ। तसर्थ हामीले पनि त्यसलाई राम्ररी बुझेर दुःखले नाश गर्ने उपाय मार्गमा अभ्यास गर्न सके दुःख छाया भएर जाने भएकोले शास्त्रले हामीलाई दुःखबाट तार्ने तरिका सामान्यतया अनेक भए तापनि मुख्य रूपमा दुःखले नाश पार्ने उपाय मार्गको धर्म देशनाबाट हामीलाई रक्षा गर्नुहुन्छ भन्थ्यो। अब यहाँ भन्नुभएछ नि त, शास्त्रले हामीलाई दुःखको स्वभाव र त्यसको हेतु के हुन् त्यसले नाश गर्ने उपाय स्वरूप अनेक प्रकारको उपाय मार्गहरू विस्तारमा वर्णन गरेर भन्ने भन्नुभएछ नि त। अब त्यो चाहिँ के हो त भन्दाखेरि उहाँले भन्नुभएको चार आर्य सत्य भने हामीले बुझ्नुपर्छ। चार आर्य सत्यमा चाहिँ उहाँले तपाईहरूको बिमार के हो त, दुःख भोगिरहेको के को कारणले हो त भन्दाखेरि क्लेश आवरण, ज्ञेय आवरण अनि कुकर्म, त्यसै गरेर रिस राग त्यस्तोद्वारा चाहिँ आत्मग्रह हो, त्यो रोगद्वारा चाहिँ अनि यस्तो दुःख भोग्नुपर्ने अवस्था भएको हो।
यदि त्यो रोगद्वारा आएको दुःख चाहिँ भोग्ने मन छैन भनेदेखि, त्यहाँबाट टाढा जाने इच्छा छ भनेदेखि, अनि मार्गद्वारा चाहिँ तपाईहरूले यो अनि जरालाई, दुःखको जरालाई काट्नुपर्छ भनेर उहाँले अनि मार्ग आर्य सत्य उहाँले देखाउनु भयो नि त। त्यो मार्ग आर्य सत्य अनि अभ्यास गरेर चाहिँ निरोध आर्य सत्य प्राप्त गर्नुपर्छ भनेर उहाँले यसरी मार्गदर्शन गर्नुभएको उहाँले। त्यो चाहिँ हामीले बुझ्नुपर्छ त। त्यस्तो बुझ्यो भनेदेखि अनि बुद्धको प्रतीक जुन मूर्तिहरू हुन्छन्, त्यस्तो मूर्तिहरू यसरी हामीले दर्शन गर्ने बेलामा पनि एकदमै मन हृदयदेखि उहाँप्रति शरणगमन, त्यसै गरेर उहाँले त्यस्तो अन्य कसैले पनि मार्गदर्शन गर्न नसक्ने त्यस्तो अनि मार्गदर्शन गर्नुभएको कृपा हुन्छ है, कृपा पनि अनि स्मरण हुने त्यस्तो हुन्छ। एकदमै राम्रो त्यस्तो गर्न सक्यो भनेदेखि त्यस्तो कृपाहरू सम्झेर, उहाँको कृपा यस्तो यस्तो सम्झेर उहाँप्रति शरणगमनमा गएर अनि बिस्तारै बिस्तारै नराम्रो कामहरू हटाउँदै हटाउँदै राम्रो कामहरू अनि गर्दै गर्दै यसरी ध्यान धर्ममा लाग्यो भनेदेखि अनि मुक्तिमा जाने, अन्तिममा बुद्धता प्राप्त पनि हुन सक्ने त्यस्तो हुन्छ नि त। त्यसको कारणले नाश पर्ने उपाय मार्गको धर्म देशनाबाट हामीलाई रक्षा गर्नुहुन्छ भनेर बुद्धले कसरी हामीलाई रक्षा गर्छ भन्दाखेरि, अब सारांशमा भन्दाखेरि मार्गदर्शन गरेर अनि दुःखबाट हटाउने रक्षा गर्छ भनेको। त्यसो भए अब 15औं अनि उसमा चाहिँ त्यसो भए धर्मरत्नले हामीलाई कसरी रक्षा गर्छन् भने थियो। अब बुद्ध रत्नले हामीलाई मार्गदर्शन गरेर अनि उद्धार गर्नुहुन्छ भनेदेखि अनि धर्मरत्नले हामीलाई कसरी रक्षा गर्छ भन्दाखेरि त्यसको उत्तरमा उदाहरणको लागि जसरी औषधिले बिरामीलाई रोगबाट रक्षा गर्दछ, धर्मरत्न भन्नाले खास गरी निरुद्ध सत्य र मार्ग सत्य दुई हुन् भनेर उदाहरणमा चाहिँ जस्तै अब अघि डाक्टरले चाहिँ तपाईको रोग चाहिँ यस्तो हो, त्यो रोगबाट निको हुने इच्छा छ भनेदेखि यस्तो औषधि लिनुपर्छ अनि भनेर उहाँले जुन भन्ने अनुसार यदि त्यो औषधि लियो भनेदेखि अनि बल्ल त्यो औषधिको कामद्वारा चाहिँ के हुन्छ त अनि रोगबाट निको हुन सक्ने त्यस्तो हुन्छ नि त। त्यही जस्तो गरेर धर्मरत्न भन्नाले खास गरी निरुद्ध सत्य र मार्ग सत्य दुई हुन् भन्थ्यो। धर्मरत्न भन्दाखेरि हाम्रो मनमा भएको क्लेश आवरणहरू जुन त्यागेर निरोध जुन प्राप्त हुन्छ, त्यो निरोध चाहिँ के हो त धर्मरत्न हो। त्यसै गरेर त्यस्तो निरोध प्राप्त गर्न सक्ने जुन मार्ग हुन्छन् त्यो मार्ग चाहिँ के हो त भन्दाखेरि धर्मरत्न हो। त्यसको कारणले निरोध धर्मरत्न भन्दाखेरि त्यो दुईलाई हामीले बुझ्नुपर्छ है, त्यो दुईले। त्यसको कारणले जब हामीलाई त्यस्तो अनि मार्ग जुन उपाय भनौँ, त्यो उपाय र मार्ग जस्तै कि अब शून्यताको ज्ञान भनौँ, त्यस्तो हाम्रो मनमा उत्पन्न भयो भनेदेखि, त्यस्तो ज्ञान गुण उत्पन्न भयो भनेदेखि त्यो शून्यताको ज्ञानद्वारा चाहिँ अविद्यालाई अनि प्रतिस्पर्धा अथवा अविद्यालाई प्रतिपक्ष, अविद्यालाई नाश गर्दै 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 जान्छ नि त। त्यसको कारणले त्यो प्राप्त भयो भनेदेखि के हुन्छ, हाम्रो मनमा धर्मरत्न उत्पन्न भएको। त्यसै गरेर त्यो मार्गद्वारा चाहिँ क्लेश त्यागेर निरोध उत्पन्न भयो भनेदेखि हाम्रो मनमा अनि धर्मरत्न उत्पन्न भएको। त्यसको कारणले जब हाम्रो मनमा धर्मरत्न उत्पन्न हुन्छ, त्यो धर्मरत्नले हाम्रो मनमा भएको अविद्याहरूलाई त्यागिँदै जान्छ र अविद्याहरूलाई त्यागिँदै जाँदाखेरि त्यो अविद्याद्वारा आउने कुकर्म र कुकर्मद्वारा आउने दुःखहरूले पनि अन्त गरिँदै जान्छ। त्यसको कारणले गर्दाखेरि धर्मरत्न चाहिँ के भयो त भन्दाखेरि वास्तविक अनि रक्षा भने चाहिँ यो है। जस्तो कि डाक्टरले जति तपाईको रोग यस्तो हो, औषधि खानुपर्छ भनेर जति भने तापनि हामीले औषधि नखायो भनेदेखि, डाक्टरले भन्यो तर आफूले औषधि नखायो भनेदेखि रोग कहिले पनि निको हुन सक्दैन। त्यही जस्तो गरेर बुद्धले तिम्रो रोग चाहिँ यस्तो हो, त्यो रोगबाट हटाउनको लागि त्यस्तो उपाय अपनाउनु पर्छ भनेर उहाँले जति भने तापनि हामी आफैले अभ्यास गरेर त्यस्तो धर्म चाहिँ हाम्रो मनमा उतार्न नसक्यो भनेदेखि त्यो धर्मरत्नले चाहिँ हामीलाई त्यो
त्यो बुद्धको मार्गदर्शनले चाहिँ हामीलाई केही असर हुँदैन। त्यो बुझ्नुपर्छ है। त्यसको कारणले जब हाम्रो मनमा धर्मरत्न उत्पन्न हुन्छ, त्यो धर्मरत्नद्वारा अनि के अरे दुःख र दुःखको हेतु सबै त्यागिँदै जान्छ। त्यसको कारणले त्यो धर्मरत्न भनेको के हो त? वास्तविक रक्षा भने त्यो हाम्रो मनमा उत्पन्न हुनुपर्छ हो। त्यो धर्मरत्न भन्नाले खास गरी निरोध सत्य र मार्ग सत्य दुई हुन्। तीन विषको रोगद्वारा भने तीन विष अविद्या, रिस, राग भने त्यो तीन चाहिँ त्रिविष भन्छ नि त। त्यो तीन विषको रोगद्वारा ग्रसित हामी पनि धर्मरत्न मार्ग सत्यद्वारा हाम्रो दुःखको जरो आत्मग्रहलाई असर गरी भन्दाखेरि धर्मरत्न जुन नैरत्म पुद्गल नैरत्म भने अथवा शून्यता भने त्यस्तो ज्ञान हाम्रो मनमा उत्पन्न भयो भनेदेखि त्यसको विपरीत ठ्याक्कै त्यसको उल्टा ठ्याक्कै जुन के अरे आत्मग्रह भने त्यसलाई अनि के गर्छ त? अनि नष्ट गर्दै जान्छ, त्यसलाई निवारण गर्दै जान्छ अथवा त्यसलाई त्यागिँदै जान्छ है। त्यसको कारणले त्यसलाई असर पर्छ भने त्यो असर गरी हामीहरूलाई दुःखबाट मुक्त पर्दछ भनेर धर्मरत्न निरोध सत्य र विशेष गरी निर्वाण प्राप्त गर्ने बेला जस्तै रोगी रोगबाट मुक्त भए झैँ हामीहरू पनि दुःखहरूबाट मुक्त हुने भएकोले दुःखबाट रक्षा गर्ने वास्तविक शरणीय भन्दछन् भनेर क्या भन्छ त्यसलाई वास्तविक शरणीय भनेको अनि धर्मरत्नलाई बुझ्नुपर्छ। हजुर त्यसको कारणले अब योहरू हामी राम्रो बुझ्नुपर्छ त। अब त्यसपछि 16औं प्रश्नमा चाहिँ उसो भए सङ्घरत्नद्वारा हामीलाई कसरी रक्षा गर्नुहुन्छ भनेर अब त्रिरत्नमध्ये सङ्घरत्न अस्ति सङ्घरत्न भन्दाखेरि जुन धर्मरत्न निरोध सत्य र मार्ग सत्य कुनै अनि युक्त भएको व्यक्तिले चाहिँ सङ्घरत्न भनेर भनिन्छ भने नि त हो। त्यो सङ्घरत्न सङ्घरत्न सङ्घ भने त्यसमा चाहिँ हामीले फरक छुट्याउनुपर्छ। सङ्घरत्न भनेको चित्त सन्ततिमा निरोध मार्गले युक्त एक आर्य पुद्गललाई भनिन्छ। यहाँ छ नि त सङ्घरत्न भन्दाखेरि चित्त सन्ततिमा अथवा हाम्रो मनमा भनेको है, मनमा निरोध मार्गले युक्त भन्दाखेरि निरोध सत्य भने जुन निरोध छ नि त त्यो र अनि मार्ग सत्य भने मार्ग, त्यो दुई कुनैले त्यो दुई मार्गले युक्त एक आर्य पुद्गललाई अनि सङ्घरत्न भनेर भनिन्छ। उहाँहरूबाट हामीलाई रक्षा गर्ने तरिका भनेको जस्तै उदाहरणमा हामी अस्पतालमा रोगले ग्रसित भइरहेको बेला परिचारिकाको सहयोगद्वारा हामी रोगबाट मुक्त हुन सकेको जस्तै हो भनेर अब डाक्टरले चाहिँ तिम्रो उपाय यसो गर्नुपर्छ अथवा अपरेसन गर्नुपर्छ भने त्यस्तो अपरेसन गरिसकेपछि त्यहाँ वार्डमा राख्छ। वार्डमा राखेपछि अनि बिहान दिउँसो बेलुकी नर्सहरू आउनुहुन्छ नि त, नर्सहरू आएर त्यो पानीको बोतल चढाउनु पर्ने रहेछ कि औषधि कुन दिनुपर्ने रहेछ भने सबै उहाँहरूले अनि के भन्छ जिम्मेवारी उहाँहरूले निभाउँदो रहेछ नि त हो। त्यही जस्तो गरेर भन्नु है भइरहेको बेला परिचारिकाको सहयोगद्वारा हामी रोगबाट मुक्त हुन सकेको जस्तै हो। अथवा रोगबाट मुक्त भएको कुनै व्यक्तिले रोगीलाई रोग निवारणको उदाहरण दिन्छ भने त्यो यसमा दुई उदाहरण राखेको छ। एउटा चाहिँ अनि परिचारिकाहरू है, जस्तै कि अस्पतालमा नर्सहरूले सहयोग गर्नुहुन्छ। त्यही जस्तो गरेर सङ्घरत्नहरूले पनि के गर्छ त भन्दाखेरि मुक्तिको मार्गमा जाने भन्ने जुन व्यक्तिहरू हुन्छन् उहाँहरूलाई अनि मुक्तिको मार्गमा कसरी जानुपर्छ भनेर उहाँहरूले सहयोग गर्ने हो। त्यस्तो सहयोगीको रूपमा चाहिँ उहाँहरूले हामीलाई रक्षा गर्नुहुन्छ भने त्यो। अब यहाँ अर्को उदाहरण के राखेको छ, अथवा रोगबाट मुक्त भएको कुनै व्यक्तिले रोगीलाई रोग निवारणको उदाहरण दिन्छ र अर्को रोगीले पनि उसको उदाहरण लिएर रोगबाट मुक्त हुन सके झैँ भनेर। अब कहिले कहिले
जस्तै कि अब अहिले डेङ्गुको रोग चलिरहेछ नि त। अब डेङ्गुको रोग चलिरहेको बिमारी रोगीहरूले आफू स्वयं डेङ्गुको रोगबाट कसरी अनि निको भयो भने त्यसको विषयमा कि आफूले अनुभव भएको त्यस्तो हुँदाखेरि चाहिँ अन्य आफ्नो साथीहरू कोही त्यस्तो रोगले अनि समातेको छ भने त्यसले चाहिँ सल्लाह सुझाव दिने हुन्छ नि त। तपाईँले यस्तो यस्तो गर्नुपर्छ, यो गर्नु हुँदैन, त्यो गर्नुपर्छ भनेर उहाँले सहयोगको रूपमा चाहिँ अनि त्यो रोगीलाई रोगबाट निको पार्नको लागि के भन्छ सहयोग गर्दो रहेछ नि त। हो त्यही जस्तो पनि हो भनेर जुन सङ्घरत्नहरू आफ्नो मनमा भएको अविद्यालाई त्याग्नको लागि कसरी उहाँहरूले अनि निरोध र मार्गको अनि के अरे मार्ग कसरी उत्पन्न भयो है, हो त्यो आफूमा भएको अनुभव जस्तै अनुभवद्वारा चाहिँ अनि उहाँ त्यस्तो व्यक्तिहरूलाई सहयोग गर्ने हो त्यस्तो हुन्छ। सङ्घरत्नले पनि हामीलाई दुःखबाट मुक्त पार्नका निमित्त दुःखबाट मुक्त हुने उपाय स्वरूप धर्मको अभ्यास र साधनामा सहयोग गरी हामीलाई दुःखबाट मुक्त हुने उपाय गर्नुहुन्छ र सङ्घरत्नद्वारा हामीलाई दुःखबाट मुक्त हुने उपायको मार्गदर्शन र उदाहरणहरू देखाउनु भई दुःखबाट तार्नको उपाय गर्नुहुन्छ भनेर अनि हामीलाई दुःखबाट मुक्त हुने उपाय गर्नुहुन्छ र सङ्घरत्नद्वारा हामीलाई दुःखबाट मुक्त हुने उपायको मार्गदर्शन र उदाहरणहरू देखाउनु भई दुःखबाट तार्न उपाय गर्नुहुन्छ भने त्यो। अब यहाँ एउटा प्रश्न के आउन सक्छ भन्दाखेरि हामी यो शरणगमनमा चाहिँ अनि बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न भने 3 रहेछ नि त। त्यो 3 किन आएको? एउटा मात्रै भयो हुन्छ नि त, बुद्ध रत्न मात्रै भयो हुन्छ नि त, धर्मरत्न र सङ्घरत्न किन राखेको त है? नभए धर्मरत्न मात्रै भयो हुन्छ नि त, बुद्ध रत्न र सङ्घरत्न किन राखेको भन्दाखेरि हो यहाँ चाहिँ के हो त, बुद्ध रत्न मात्र भएर पनि पुग्दैन भनेको। किन भन्दाखेरि बुद्ध रत्नको कर्तव्य के हो त, उहाँले मार्गदर्शन गर्ने हो। रोग चिनेर त्यो रोग निको हुनको लागि, मनको रोग है निको हुनको लागि यस्तो गर्नुपर्छ भनेर मार्गदर्शन गर्ने मात्रै हो, औषधि छैन नि त है। त्यसो कारणले अब बुद्ध रत्नले के गर्छ भन्दाखेरि मार्गदर्शन गर्छ, धर्मरत्नले के गर्छ भन्दाखेरि त्यो धर्म चाहिँ आफ्नो मनमा उत्पन्न भएको कारणले त्यो धर्मद्वारा चाहिँ हैन आफू स्वयं मुक्ति पाउने वास्तविक अनि के भन्छ रक्षा चाहिँ त्यसले गर्छ। अनि सङ्घरत्नले त्यसको सहयोग गर्छ भन्यो नि त। यदि धर्मरत्न चाहिँ वास्तविक सहचरणीय हो, त्यसले चाहिँ मुक्ति अनि मुक्ति दिलाउन सक्छ भने त्यस्तो हो भनेदेखि बुद्ध रत्न किन आएको त, नआयो हुन्छ नि त भनेर प्रश्न हुन सक्छ नि त। त्यो पनि होइन भने, किनकि बुद्ध रत्न आफ्नो मनमा उत्पन्न हुनको लागि बुद्ध रत्न भने कस्तो हो भनेर एउटा परिचय गर्ने एउटा चाहिन्छ नि त। हो त्यो चाहिँ को त, बुद्ध रत्न हो। त्यसो कारणले त्रिरत्न अनि अवश्य हामीलाई हाम्रो शरणीयमा चाहिँ अवश्य त्रिरत्न चाहिँ हुनुपर्छ भनेको। त्रिरत्नभन्दा मुनि कम 2 रत्न मात्रै, 1 रत्न मात्रै त्यस्तो भयो भनेदेखि हामी कहिले पनि अनि दुःखबाट मुक्त हुन सक्दैन भनेर यो पनि यसरी मैले अब त्यो सँगसँगै गरेर यसरी भनेको हो। अब त्यसपछि चाहिँ 17औँमा चाहिँ चौथो शरणगमन जाने विधि के कस्तो हुन् भनेर, यदि शरणगमन जाँदाखेरि शरणीय त्रिरत्न हो, शरणीय त्रिरत्नले यस्तो यस्तो ज्ञान गुणहरू छ, उहाँहरूले यसरी हामीलाई अनि उद्धार गरिनुहुन्छ भनेदेखि अब शरणगमन कसरी जानुपर्छ भनेर त्यसको विषयमा हो। अब त्यसको विषयमा चाहिँ हामी पछि छलफल गरौँ त्यसको विषयमा। अनि आज चाहिँ हामी यही समाप्त गर्छौँ। सबैलाई धन्यवाद।